course. Myself, Harshita Nepal. And me, Sweksha Gautam. I'm a Chandbagh School student. We are from +2. CBSE board. Answer. How do you like the course and this place specifically? मलाई चाहिँ टु बी अनेस्ट यो ठाउँमा आउँदाखेरि चाहिँ फर्स्टमै छिर्ने बित्तिकै नै यहाँ पढ्न पाएको भए भन्ने जस्तो एउटा मेन्टालिटी आयो होइन अनि यहाँ छिर्ने बित्तिकै चाहिँ यहाँ पढ्यो भने चाहिँ मैले इन्ट्रेस्ट दिएर पढ्थेँ होला होइन अनि यहाँको इन्भाइरोमेन्ट देख्दाखेरि यहाँको सेटअपहरू यहाँको सबै यहाँको इन्स्ट्रक्सन्सहरू देखेर होइन सबैजनालाई देखेर चाहिँ मलाई अलिकति यहाँ पढ्न मन लाग्यो होइन यहाँको चाहिँ इन्स्ट्रक्टरहरू एज शी सेड एकदम रमाइलो एकदम फ्रेन्डली अनि अब बिएचएम म चाहिँ एचएम स्टुडेन्ट होइन अनि बिएचएम गर्दाखेरि चाहिँ 4 वर्षको कोर्स लिनुपर्छ तर यहाँनिर चाहिँ 3 महिनामै यु क्यान लर्न अ लट अफ थिङ्स अनि डिप्लोमा पनि 3 महिनामै पाउने भने चाहिँ इट्स रियली सजिलो अनि अब बाहिर जान पनि आजकल त्यो धेरै पढेर जानुभन्दा यु निड समथिङ यु हेभ टु स्टार्ट फ्रम बेसिक अनि यहाँनिर चाहिँ बेसिक सिकाउनु हुँदो रहेछ यु लर्न बारिस्टाहरू अनि त्यसले चाहिँ अब बाहिर जानको लागि सजिलो हुन्छ सो आई थिङ्क भेरी नाइस अब कोर्स त इट्स भेरी गुड होइन हाम्रो एज इन टुडेज जेनेरेसनको अनुसारको कोर्स हो सो भेरी नाइस एकदम पढौँ लाग्ने अफकोर्स इट्स बेनिफिसियल इट्स भेरी बेनिफिसियल किनभने यस्तो सर्ट टर्ममा यति धेरै नलेज बेसिकदेखि सिकाउनु भने इट्स नट अनि बाहिर जान त अब कति गाह्रो हुन्छ होइन इफ यु एन्ड दे आर अल्सो वी हेभ स्पेसिफिक टाइम नि त बाहिर जानको लागि थोरै टाइम हुन्छ अनि त्यो टाइम एकदम म्यानेज हुन्छ